यसो गफसफ गरेर बसेको अनि दसैँको लागि चाहिँ के गर्ने कसो गर्ने अनि सोचेँ प्लेन होइन प्लेन प्लेन चाहिँ हामी कास्कोटतिर गएको थिएँ एकदम रमाइलो पनि भएको थियो एकदम बबाल भएको थियो होइन भाइसँग पनि गयो अनि भाइलाई पनि स्याङ थ्याङ्क यू हृदयदेखि धन्यवाद भन्न चाहन्छु होइन मैले चाहिँ त्यहाँनिर त्यो चाहिँ यहाँ राखेसम्म चाहिँ होइन हामी खाइन्छ होला सायद चाहिँ लास्टै गर्मी सर केटा हो यार बहुत गर्मी वेलकम ब्याक टु माई न्यू ब्लग होइन अहिले चाहिँ बिहान भएको त्यो 7:46 मिलेर गएको छ त्यही भएर चाहिँ अहिले ब्लग चाहिँ स्टार्ट गरिरहेको छु म चाहिँ ल्यापटप ओपन अघि नै ओपन ल्यापटप निकालेर अघि नै बसेको थिएँ अनि तल चाहिँ आमासँग चाहिँ गपसप गरेर बसेको अनि दसैँको लागि चाहिँ के कसो गर्ने अनि सोचिरहेको सल्लाह पनि गरेको नि त अनि बाहिर चाहिँ घाम लागेर आज हिजो आज नियमित भइरहेको छ होइन भइरहेको छ त्यही भएर चाहिँ अहिले चाहिँ ब्लग चाहिँ स्टार्ट गर्दैछु बाहिर चाहिँ मौसम राम्रो भइरहेको छ होइन प्लेन प्लेन आइरहेको छ है त्यही भएर गाह्रो ल अहिले चाहिँ म यहाँ दुसेर छ होइन अनि त्यही भएर चाहिँ होइन क्या सुतिराखौँ जस्तो भएको थियो अनि हिजो चाहिँ हामी स्कुटतिर गएको थियो एकदम रमाइलो पनि भएको थियो एकदम बबाल भएको थियो होइन भाइसँग पनि गयो अनि भाइलाई पनि थ्याङ्क यू हृदयदेखि धन्यवाद भन्न चाहन्छु होइन यस्तै राइड चाहिँ भाइसँग चाहिँ नेक्स्ट टाइम चाहिँ गर्नेछु लेट्स अब हेरौँ दसैँमा नि सोचौँ न त अब लेट्स हेरौँ अब आउँदैछ आगामी दिनमा चाहिँ के हुन्छ ब्लग चाहिँ हेर्नुहोला सब्सक्राइब गर्नुहोला सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला लेटेस्ट भिडियोहरू अपडेट आउँछ राइडहरू कतै लङ टुरहरू होइन पहिला गएको ठाउँ तर धेरै पछि गएको ठाउँमा जाँदाखेरि रमाइलो पनि हुन्छ त्यही भएर भनेको अहिले चाहिँ होइन अहिले चाहिँ तपाईँहरू नानी हेलो पछि चाहिँ म पनि अब यसो ल्यापटप स्यापटप ओपन गरेर एकछिन हेर्छु अनि के कस्तो छ अपडेट चाहिँ अनि त्यसपछि तपाईँलाई चाहिँ अनि एकचोटि चाहिँ तपाईँलाई चाहिँ अनि त्यसपछि देखाउँछु नि त अहिले चाहिँ घाम चाहिँ यस्तो कपाल घाम लागेको छ चर्को घाम लागेको छ खानासाना खाएर यहाँबाट चाहिँ अब निस्किन लाग्यो अब रानी बाबा जहाँनिर अनि त्यहाँ चाहिँ कामसाम गरेर अनि भ्याउनु पऱ्यो होइन अनि लेसी अनि काम भ्याएर चाहिँ पल्लो त्यहाँबाट चाहिँ आउनु पर्ला अब चाहिँ यहाँबाट चाहिँ हेलमेट सेलमेट लिएर टक्कर निस्किनु पर्ला क्या म चाहिँ होइन अब हेलमेट लिएर निस्किनु पऱ्यो नि त गाडा ढुङ्गा त्यही एउटा मात्र लाने हो कि अरू यही मात्र लाने होइन ल यही मात्र लाने ल केटा ल अब रानी बाबा जानु पर्ला त्यहाँबाट कामसाम गरेर भ्याएर अनि तपाईँलाई पछि भेटौँ न त है त म चाहिँ यहाँ सिधै लिएर आएको मन्डे चाहिँ त्यहाँनिर छ त्यो चाहिँ यहाँ राखेको छु मैले चाहिँ होइन अहिले चाहिँ यहाँ काम गर्नलाई यहाँ आएको खाइन्छ होला सायद खानुहुन्छ होला अनि त्यसपछि भेट्नु पर्ला नि त बाहिर चाहिँ बस्नु पऱ्यो भनेको फेरि यहाँ त्यही आएन त है तातो गर् रहेछ भित्रै बस्नु भयो होला सायद सबै ठिकै पछि हिजो त त्यता हिँडेको फेरि लास्ट परेको थियो क्या दिन पनि त्योहरू चाहिँ मोबाइलबाट चाहिँ यसो क्याप्चर गरौँ भनेर चाहिँ उसरी आएँ कतिवटा आउँछ होइन खानासाना खाएर चाहिँ उसको छ भन्छ एउटा शीतल देवी घर अनि भर्खरै आएको घर चाहिँ अनि कौड सडस पनि चाहिँ लास्टै गर्मी छ यार केटा हो यार बहुत गर्मी छ यार बहुत गर्मी भएर चाहिँ लास्ट गर्मी छ यार केटा लास्ट गर्मी पसिनो चिरिक्कै भिजेको थियो त्यो हात सात सब दुखिरहेछ केटा होइन हलाउँछु अनि त्यसपछि कुरा गर्छु नि त तपाईँहरूसँग लास्टै गर्मी छ यार पङ्खा लाए पनि लास्टै गर्मी छ त्यही गर्मी यहाँ बहुत गर्मी त्यहाँ एकछिन टिनमा यसो बसेर काम गरेको पुरै गर्मी भएर लास्टै औडै हो भने एकछिन अनि अब वाइफाई पनि अन पनि अन हुन्छ अनि त्यही भएर चाहिँ यत्तिकै बसिरहेको छ अब त घर आइयो यता चाहिँ आज क्यामेरा डोबो चाहिँ उठाउनै मन लागेन हिजो चाहिँ उता कास्कीगढतिर गएको थिएँ भाइसँग चाहिँ अनि बिहान चाहिँ यताउति अग्रम पग्रम के कुराहरू गर्न लाग्यो अनि दिमागमा चाहिँ दिमाग सोच्ने बानी छ क्या धेरै कुराहरू अरूले यस्तो गर्यो उस्तो गर्यो भन्नुपछि त अलिकति कस्तो कस्तो मलाई चाहिँ पर्ने रहेछ क्या अरूले जेसुकै गरोस् होइन बाल मतलब पर्छ क्या होइन अरूले जेसुकै गरोस् न कुरा चाहिँ मेरो आफ्नै भिजन आफ्नै कुरा आफ्नै के छ के सबै कुरा होइन
गर्ने जाने हो, प्रयास गर्ने हो, प्रयास गर्दा गर्दा नै सफलता भएन भने प्रयास गर्ने हो, मजाले गर्ने हो, दबेर मजाले जी जान लगाएर चाहिँ गर्ने हो होइन, त्यही भएर त्यो गर्ने होइन, हार मान्नु हुँदैछ कि यहाँ त्यही र पनि नानी बाफ्रे बस्छ कि के टिप्न लाग्यो आमाले फेरि उस टिप्न लागेको रहेछ आमाले चाहिँ त्यो अम्बा अम्बा बेलम्ती रे त नेपालीमा बेलम्ती अम्बा के हो डम्बा त्यहाँ होइन अनि अहिले चाहिँ यहाँ उस गरेर त्यो अचार गर्मी छ यहाँ भदौ महिना यस्तो गर्मी छ यहाँ अब त चाहिँ लगभग दसैँको भाइब्स आइरहेछ कि क्या लेट्स सी अब एकछिन रिसर्च राख्नुपर्छ नि फेर्छ नि त तपाईँहरूलाई होइन पकडा होला ऊ पनि चाहिँ यहाँ छ होइन नानी लिएर आएको छु म यहाँ छु साइडमा होइन अनि बल्ल अहिले चाहिँ छ बजा लाग्यो कि ठ्याक्कै छ बजे छ अब एकछिन यो यताउति डुल्छ यताउति यताउति म चाहिँ युट्युबतिर अनि अरूहरूको कन्टेन्टहरू हेरेको अरूहरूको युट्युबको भिडियो अनि अरूहरूको हेर्दा होइन अरूको थम्नेल र मेरो थम्नेलमा पहिलाको भन्दा अहिले धेरै फरक छ थम्नेल त इम्प्रुभ गर्दैछु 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 होइन इम्प्रुभ बनाउँदैछु गर्दैछु होइन जस तपाईँहरूले चाहिँ गर्नुहोला साथ सपोर्ट गर्नुहोला भनेर सोचिरहेको छु मिहिनेत गर्दै जाने हो गर्दै जाने हो अब गरिन्छ होइन मिहिनेत नगर्ने कुरा होइन मिहिनेत गरिन्छ अब गर्दै जाम के हुन्छ होइन अनि अर्काको देखेर होइन अर्काको चाहिँ हुन्छ नि अब अरूहरूले चाहिँ अर्काको देख्ने अर्काले यस्तो गर्यो उस्तो गर्यो भन्ने होइन कि आफूले पनि हरेक कुराहरू चाहिँ आफूले पनि गर्नुपर्छ आफूले पनि इम्प्रुभ आफूले प्रोग्रेसहरू सबै कुराहरू गर्नुपर्छ त्यो गर्नुपर्छ गर्ने होइन गर्नै पर्छ होइन त्यही भएर उनीहरू चाहिँ पाँच दस मिनट चाहिँ यसो यहाँ यताउति घुम्छु यताउति फेर्छु अनि माइन्डमा चाहिँ केही चक्कर घुम्छ अघि नै म माथि आएर चाहिँ यताउति गरेर उस गर्थेँ होइन अनि अहिले बेलुका चाहिँ होइन पानी पर्ला जस्तो अलिक कस्तो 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 गरेर आएको छ होइन अनि त्यही भएर चाहिँ मान्छेहरू बाहिर हिँडेछ होइन यताउति गरेछ म चाहिँ यहाँ ढलनमा बसेर चाहिँ आज चाहिँ मोबाइलबाट नै ब्लगहरू यताउति सब मोबाइलबाटै भिडियो बनाएको छु मोबाइलबाट नै उस गरेको छु आज खासै के आज चाहिँ त्यो रानीपुरसम्म गयो होइन अनि त्यहाँबाट चाहिँ गएर आइयो बस्यो अनि टिभी सिभी हेऱ्यो अनि ह्याङ हुन्छ रहेछ क्या टिभी हेरेर अनि एकछिन सुत्यो अनि केहरू कामहरू के हुन्छ भनेर सोचेर आएर अनि के गर्ने कसो गर्ने भनेर चाहिँ होइन अनि आफ्नो थिङ्किङ अरूको थिङ्किङ होइन अरूको देख्दाखेरि मनमा चाहिँ अनि कहिलेकाहीँ अब बुवासँग जाँदा त बुवाले आफ्नै अड्कले दिनुहुन्छ मलाई यति दे उति दे भनेर मैले भन्दिनँ होइन अहिलेसम्म मैले युट्युबमा चाहिँ भनेको छैन यति पैसा हुन्छ मन्थमा चाहिँ काम गर्दाखेरि यति पैसा उति पैसा हुन्छ बुवाले आफ्नै तरिकाले अड्कले दिनुहुन्छ त्यो पैसा चाहिँ मैले चाहिँ ब्याङ्कमा राख्छु सेभिङ गर्छु होइन कुनै कुरा मन परेको कुराहरू चाहिँ मैले डेलिभरी होइन दराजबाट चाहिँ के बुकहरू गर्छु होइन दराजबाट मन पऱ्यो भने चाहिँ दराज अनलाइन सपिङबाट चाहिँ दराजबाट गर्छु होइन अनि चाहिँ यताउति बुस्टहरू कहिलेकाहीँ यसो युट्युबमा पैसा के अरे डलर कार्डमा चाहिँ पैसा हालेर चाहिँ युट्युबमा यसो हल्का फुल्का जम्मा अडियन्सहरूलाई यसो अगाडि बढाउँदै अगाडि नै बुटल्दै गर्दै गरिरहेको छु लेट्स सी अब तपाईँहरू चाहिँ अब हेर्दै गर्नुहोला ब्लग चाहिँ होइन कतिपयले चाहिँ ब्लगहरू बनाउनु कतिपयले चाहिँ भन्दाखेरि ब्लग बनाउनुहुन्छ भन्छ मैले बनाउँछु ब्लग भन्छु होइन अनि जस भन्दा सोद्धैमा होइन अनि एकदम खुसी लाग्छ उनीहरूले अब मेरो स्कुटरमा चाहिँ मेरै उस राखेको हुन्छु होइन युट्युबको लोगो छ तपाईँले हेर्नुभएको छ होइन यसरी याद गर्नुहोला होइन मेरो स्कुटरको साइडमा चाहिँ पछाडि यता साइड र यता साइडमा चाहिँ मैले आफ्नो युट्युबको लोगो युट्युबको नाम राखिदिएको छु होइन हेर्ने मान्छेले हेर्छ न हेर्ने मान्छेले चाहिँ अब त्यत्तिकै उस गर्छ होइन जस हेर्ने मान्छेहरूले चाहिँ यसो हेर्छ भिडियोहरू के रहेछ कसो रहेछ भनेर यसो हेर्छ होइन जस तपाईँले माया एकजनाले दुईजना माया गरिदिनु भने सजिलो हुन्छ अहिले चाहिँ यत्तिकै बसिरहेको छु अब एकछिन फ्रेस हुन्छु अनि त्यसपछि चाहिँ अनि यताउति गरेर चाहिँ अनि तपाईँलाई अब एकचोटि भेट्छु र अनि अहिलेसम्मलाई भिडियोलाई लाइक गर्नुहोस् प्लिज लाइक गर्नुभयो च्यानलमा जाने सब्सक्राइब गर्नुहोला तिल दिल नभेल जाने फाइ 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 फाइ